Canada Boutique Charity on the runway fashion show 2012 in aid to Good Morning Pokhara Vridha Ashram organized by Khushi Gurung Ramji Prasad Paudel and presented by Noble Business and Legal Consultant Limited. यहाँलाई स्वागत छ दर्शकवृन्द, नमस्ते. कायरा बुटिक नेपालमा निकै नै नाम चलेको बुटिक हो, जसको भविष्यमा हङकङमा पनि कायरा फेसनको नामले हङकङमा एउटा सप खोल्ने उहाँहरूको योजना छ. र यो सपभन्दा पनि म यसलाई चाहिँ एज ए जुन मैले ब्याक स्टेजमा यस कायरा बुटिकको ओनर रोजिना श्रेष्ठ जो आजको फेसन डिजाइनर हुनुहुन्छ उहाँसँग ब्याक स्टेजमा कुरा गरेको थिएँ. उहाँले यसलाई फेसन सपको रूपमा भन्दा पनि एउटा इन्स्टिच्युटको रूपमा खोल्ने उहाँको प्लान रहेको कुरा हामीलाई जानकारी गराउनु भयो. जुन हाम्रो जति पनि हङकङमा रहनुभएका यङ भाइ बहिनीहरू हुनुहुन्छ जो फेसनमा फेसनको लागि हिँडिरहनु भएको छ, उहाँहरूलाई निकै नै एउटा सुवर्ण मौका रहने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु. र मैले अर्गनाइजरसँग कुरा गर्दाखेरि उहाँहरूले जुन यो गुड मर्निङ पोखरा वृद्ध आश्रमको लागि सहयोगको लागि यो प्रोग्राम गरेको कुरा जानकारी गराउनु भयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले यो प्रोग्रामबाट घाटा या नाफा या यो प्रोग्राम सक्सेस अनसक्सेस उहाँहरूले कुनै पनि प्रतिभा कुनै पनि प्रवाह नगरिकन गुड मर्निङ पोखरा वृद्ध आश्रमको लागि नेपाली रुपियाँ 1,00,000 रुपियाँ उहाँहरूले अलरेडी एनाउन्स गरिसक्नु भएको छ. त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद. कृपया जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु. र रोजिनाजी विगत 4 वर्षदेखि चाहिँ यो सेलिब्रिटी फेसन डिजाइनिङमा लाग्नु भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु. र यहाँलाई अवगत नै होला नेफ्टा अवार्ड जुन हङकङमा एउटा ठुलो अवार्ड भएको थियो नेफ्टा, र नेफ्टा अवार्डमा जति पनि हाम्रो एक्ट्रेसहरूले ड्रेस लगाउनु भएको थियो उहाँको भनाइअनुसार म्याक्सिमम् ड्रेसहरू उहाँबाट डिजाइन गरिएको थियो. र सायद कति दर्शकबिनहरू नेफ्टा अवार्डमा जानुभएको होला र यहाँहरूलाई थाहा छ होला यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै अब हामी हाम्रो मेन इभेन्टतर्फ लागौँ. र आउँदै हुनुहुन्छ हाम्रो मोडल बहिनीहरू. दे आर ब्रिङिङ द ओपनिङ थिम, इट्स कल्ड डमी पोजेस एन्ड अल द fashion always catwalks are choreographed by Manju Shrestha. Thank you. Thank you.
यो रकम चाहिँ हस्तान्तरण गर्नको निम्ति गर्ने सानो कार्यक्रम राख्न चाहन्छु र यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ नेपालबाट एकजना व्यक्ति आउनु भएको छ। म उहाँलाई व्यक्तिभन्दा पनि स्पेसली युवा पिँढीहरूको ढुकढुकी युवाभन्दा पनि युवतीहरूको ढुकढुकी है उहाँको नामभन्दा जति पनि यहाँ आउनु भएकोहरू चिच्याउनुहुन्छ कि उहाँ हुनुहुन्छ निरज बराल। अर्गनाइजरहरू हुनुहुन्छ खुसी गुरुङ। खुसी गुरुङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ रिसेन्टली अनाथ बालबालिकाहरूको स्टोरी पेस गरेर बनाइएको चलचित्र चक्लेटको प्रड्युसर पनि हुनुहुन्छ खुसी गुरुङज्यू। त्यस्तै गरिकन रामजी प्रसाद पौडेलज्यू उहाँ नोबल बिजनेस एन्ड लिगल कन्सल्टेन्ट लिमिटेडको फाउन्डर हुनुहुन्छ। त्यसमा निम्ताउन चाहन्छु हाम्रो ह्यान्डसम हङ्क के होला नाम नामै मैले बुझेँ निरज बरालजीलाई म स्टेजमा निम्ताउन चाहन्छु। निरजी कृपया स्टेजमा आइदिनु होला हार्दिक अनुरोध गर्दछु। कृपया त्यो प्यानर मलाई स्टेजमा ल्याइदिनु हार्दिक अनुरोध गर्दछु बहिनीलाई र दुर्गाजी र उहाँलाई हस्तान्तरण गरिदिनु होला। र यसमा लेखिएको छ गुड मर्निङ पोखरा वृद्ध आश्रम कास्की नेपाल सहयोग रकम रु 1,00,000 मात्र। उहाँहरूको यो अमूल्य कामलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अर्गनाइजरले हाम्रो निरज बरालजीलाई हस्तान्तरण गरिसक्नुभयो र यो चाहिँ गुड मर्निङ पोखरा वृद्ध आश्रमसम्म पुर्याउने जिम्मा उहाँले लिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अन द रनवे फेसन सो 2014 इन टु गुड मर्निङ पोखरा वृद्ध आश्रम र नाउ इट्स टर्न अफ नेक्स्ट सिक्वेन्स कल ग्राउन्ड गाउन राउन्ड र यो जति पनि गाउन हाम्रो बहिनीहरूले लगाएर यहाँहरू समक्ष आउँदै हुनुहुन्छ यसलाई पनि डिजाइन गर्नुभएको छ रोजिना श्रेष्ठज्यूले र यहाँहरूको इन्टरटेन्मेन्टको लागि र यहाँहरूलाई अलिकति यो वर्कलाई अलिकति एक्साइटमेन्ट गर्नको निमित्त यहाँहरूको लागि आउँदै हुनुहुन्छ निरज बरालज्यू साथमा। कृपया जोरदार तालीले बजाइदिनु होला बहिनीहरूको लागि र निरज बरालको लागि अन डाउन राउन्ड सिक्वेन्स। Thank you.
Ladies and gentlemen, presenting you Rosina Shrestha.